ल योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले इन्कम फ्रम इम्प्लोइमेन्टबाट थोरै थ्योरी र फर्मेटहरू हेरेका थियौँ। अब चाहिँ हामीले प्र्याक्टिकल प्रब्लमको क्वेसनहरू हेरौँ है। प्र्याक्टिकल प्रब्लमको PP 1 मा छ, मिस्टर अधिकारी इज एन इम्प्लोइ अफ नेपाल गभर्मेन्ट प्रोभाइड्स द फलोइङ इन्फर्मेसन रिगार्डिङ हिज इम्प्लोइमेन्ट इन्कम ड्युरिङ द इयर भनेको छ है। मिस्टर अधिकारी चाहिँ नेपाल गभर्मेन्टको एउटा इम्प्लोइ हो रे है। उसले चाहिँ यिनी इन्फर्मेसन चाहिँ इम्प्लोइमेन्ट इन्कम भनेर चाहिँ देखाएको छ अरे। यो इयरमा टोटल स्यालेरी 5,20,000 इन्क्लुडिङ दसैँ खर्च, टोटल अलाउन्स रिसिभ आर्यास 1,50,000। टोटल स्यालेरी चाहिँ 5,20,000 छ अरे इन्क्लुडिङ दसैँ खर्च। दसैँ खर्च पनि यसैमा छ अरे। इन्क्लुडिङ भन्यो भने चाहिँ यसैमा जोडेर आएको हुन्छ भनेर बुझ्नु पर्यो। यदि एक्सक्लुडिङ भन्यो भने चाहिँ यसमा छैन भनेर बुझ्ने है। ल 5,20,000 छ अरे टोटल स्यालेरी, दसैँ खर्च पनि यसमै छ अरे। भनेको हाम्रो टोटल स्यालेरी 1 वर्षको हुन्छ। दसैँ खर्च भनेको हामीले गभर्मेन्टको कति भनेको थियौँ, केही पनि भन्न भने 1 महिनाको चाहिँ स्यालेरी हामीले दसैँ खर्च मान्ने भनेको थियौँ। त्यही भएर 1 महिनाको दसैँ खर्च पनि यसैमै जोडिया छ अरे। भनेपछि 12 महिनाको एनुअल स्यालेरी प्लस दसैँ खर्च 1 महिनाको गर्दा यो स्यालेरी भनेको कतिको भयो त, 13 महिनाको स्यालेरी भयो क्या टोटल। ल हामीले हिसाब गरौँ अब हिसाब गरौँ हामीले। PP 1 पर्टिकुलर यता अमाउन्ट, ठिक छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर लेखौँ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट है। यति लेखिसकेपछि स्यालेरी कति दिएको छ त, स्यालेरी दिएको छ टोटल 5,20,000 इन्क्लुडिङ दसैँ खर्च भनेको छ। भनेपछि हामीले यसलाई 13 महिनाको स्यालेरी हो भन्ने बुझ्नु पर्यो। भनेपछि 5,20,000 भनेको 13 महिनाको स्यालेरी रहेछ। हामीले स्यालेरीमा एनुअल राख्छौँ, यसलाई चाहिँ 13 ले डिभाइड गर्ने है, अनि जति आउँछ यसलाई 12 ले मल्टिप्लाई गर्ने। यो गर्दा 1 वर्षको स्यालेरी आउँछ हाम्रो, अरे 1 महिनाको स्यालेरी आउँछ, सरी। त्यो गर्दा चाहिँ 1 महिनाको स्यालेरी आउँछ हाम्रो है। 5,20,000 डिभाइड बाई 13, 1 महिनाको स्यालेरी 40,000 रहेछ, इन्टु 12 गऱ्यो भने हाम्रो एनुअल स्यालेरी भनेको 4,80,000 आउने भयो। अमाउन्टमा हामीले 4,80,000 राख्ने भयौँ होइन। त्यसपछि गएर दसैँ अलाउन्स, दसैँ खर्च भनेर दिएको छ नि, इन्क्लुडिङ दसैँ खर्च भनेको छ नि, दसैँ खर्च नै लेखिदिउँ। खर्च यो भनेको 1 मन्थ स्यालेरी हुन्छ होइन। 1 मन्थ स्यालेरी भनेको हामीले कति निकालेका थियौँ, 4,80,000 डिभाइड बाई 12 भनेको 40,000 निकालेका थियौँ। यो पनि यहाँ आउने भयो। अनि सरकारी कर्मचारी हो भनेपछि प्रोभिडेन्ट फन्ड र दसैँ खर्च हामीले भने पनि नभने पनि लेख्ने भनेर भनेका थियौँ। प्रोभिडेन्ट फन्ड कति हुन्छ त, 10% अफ, यो चाहिँ हामीले अघि रुल पढ्दा हेरे अघिल्लो भिडियोमा, 10% अफ एनुअल स्यालेरी होइन। एनुअल स्यालेरी भनेको 4,80,000 छ, यसको 10% भनेको कति भयो त, 48,000, ठिक छ। अब टोटल अलाउन्स भनेर क्वेसनमा दिएको छ, टोटल अलाउन्स रिसिभ भनेर 1,50,000 दिएको छ है। त्यो पनि हामीले लेख्न पर्यो, टोटल अलाउन्स 1,50,000, ठिक छ। अब यति सबैलाई हामीले जोड्छौँ, यति जोड्दाखेरि हाम्रो के आउँछ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ। यति जोड्दा कति हुने भयो,
4,80,000 र 40,000 5,20,000 5,20,000 र 48,000 भनेको 5,68,000 6,68,000 6,68,000 र 50,000 भनेको कति भयो त 7,18,000 हैन त्यही हो 6,68,000 प्लस 50,000 7,18,000 7,18,000 ल यो भनेको हाम्रो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हो। अब ढिला नगरौँ PP2 गरिहालौँ हैन PP2 मा के भनेको छ त क्वेशनमा हेर्ने है बुक सँगै राख्ने मैले बुक चाहिँ हरेक पटक नदेखाउन सक्छु हैन क्वेशनहरु चाहिँ एकपटक क्वेशन हेरिसकेपछि बुक सँगै राखेर हेर्दाखेरि सजिलो होला के मिस्टर भट्टराई इज अ टिचर इन अ गभर्नमेन्ट स्कुल he furnished the following details of his employment income for the year भनेको छ टोटल स्यालेरी आरएस 5,40,000 परे पिए परेनम भनेको यो चाहिँ है मिटिङ अलाउन्स आरएस 9,500 नेट स्कुल प्रोभिडेन्ट फ्री अकोमोडेसन टु हिम स्कुल प्रोभाइडेड फ्री अकोमोडेसन टु हिम स्कुलले चाहिँ अकोमोडेसन फेसिलिटी दिएर रहेछ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ हामीलाई रिक्वायर्ड भनेको छ हैन ल calculation of assessable income from employment लेखम calculation of assessable income from employment है of Mr. Bhattarai as for income year 2081-82 अहिले अब हामीले लेख्दा चाहिँ 81-82 लेख्ने है एक्जाममा 81-82 अनुसारले गर्नुपर्छ हामीले सबै त्यही भएर 81-82 लेख्ने ठीक छ ल मैले अब यहाँ टेबल चाहिँ बनाउन थालिन है टेबल बनाउन थाल्ने टाइम धेरै लाग्छ बुझ्ने मात्रै काम गरौँ मैले हैन ल अब यसमा भनेको छ के स्यालेरी यता पर्टिकुलर लेखौँ पर्टिकुलर अमाउन्ट टोटल स्यालेरी भनेर 5,40,000 दिएको छ टोटल स्यालेरी के भयो पेन है 5,40,000 दिएको छ 5,40,000 दिएको टोटल स्यालेरी डिभाइड बाई 12 गरेर 1 मन्थ स्यालेरी निकाल्ने यहाँनिर चाहिँ चाहिएन हामीले टोटलमा 5,40,000 नै राख्छौँ हामीले 1 मन्थ स्यालेरी निकाल्यौँ भने दसैँ खर्च राख्दाखेरि सजिलो हुन्छ के दसैँ खर्च त हाम्रो जहिले पनि 1 मन्थ स्यालेरी हुन्छ 1 मन्थ स्यालेरी भनेको 45,000 रहेछ है ल दसैँ अलाउन्स यो यहाँ नराखे नि हुन्छ दसैँ खर्चको ठाउँमा दसैँ खर्चको ठाउँमा यहाँनिर राखे हुन्छ 5,40,000 डिभाइड बाई 12 गरेर यसलाई यहाँनिर नराखे नि हुन्छ है त्यो चाहिँ सम्झिनको लागि राख्दा पनि केही फरक परेन हामीले टोटलमा यही नै राख्छौँ यो नराखे नि भइगयो यहाँनिर राखे पनि भइगयो यहाँनिर हिसाब गरेर आफै यो नलेखिकन एकैचोटि अमाउन्टमा 45,000 यो राख्दै पनि भइगयो है लेख्नै पर्छ भन्ने छैन अनि प्रोभिडेन्ट फन्ड पनि हामीले देउस क्वेशनमा नदेउस हामीले राख्ने भन्ने कुरा हो नि त गभर्नमेन्ट इम्प्लोइ छ भने त प्रोभिडेन्ट फन्ड भनेको 10% के को एनुअल स्यालेरीको एनुअल स्यालेरी भनेको 5,40,000 छ भनेपछि हाम्रो 54,000 प्रोभिडेन्ट फन्ड भयो त्यसपछि के छ मिटिङ अलाउन्स 9,500 नेट अनि स्कुल प्रोभाइडेड फ्री अकोमोडेसन टु हिम भनेको छ यो मिटिङ अलाउन्स भनेर चाहिँ हामीले जान्न भनेर पढ्यो नि 4वटा अलाउन्स मध्ये मिटिङ अलाउन्स नै पर्यो टिएडिए हैन
अनि ट्राभलिङ एन्ड डेली अलाउन्स, मिटिङ अलाउन्स, पकेट अलाउन्स, हामीले जान्न भनेर 4वटा अलाउन्स पढाएको थियौँ, त्यो मध्ये यो भयो कि नै, त्यही भएर यसलाई चाहिँ नराख्ने है। ल अर्को स्कुल प्रोभाइडेड फ्री अकोमोडेसन भनेको छ। त्यसो भए अकोमोडेसन फ्यासिलिटी है। अकोमोडेसन फ्यासिलिटी कति हो त? 2% अफ एनुअल स्यालेरी बिर्सिन भएन है, बिर्सिन भएन। 5,40,000 इन्टु 2% भनेको 2/100, 10,800 अकोमोडेसन फ्यासिलिटी रहेछ, 10,800 है। ल यतिलाई हामीले जोड्छौँ, 10,800 प्लस 54,000 प्लस 45,000 प्लस कति 5,40,000, 6,49,800 हाम्रो आयो। 6,49,800, 6,49,800 यो भने चाहिँ के हो त? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। अब यति अब हामीलाई थाहा छ होइन, सबै थाहा छ हामीलाई। थाहा भइसकेपछि किन छोडिदिने हो र? मुनिपट्टि नोट भनेर लेखिदिने, मिटिङ है, मिटिङ अलाउन्स इज फाइनल withholding income। मिटिङ अलाउन्स इज फाइनल withholding income भनेर लेखिदिने टक्क लगाएर, ठिक छ। ल अब के गरौँ भन्दा थ्री को हेरौँ है। PP3 ल PP3 क्वेसन के छ? Miss Sita provided the following information regarding employment income during the year. Total taxable income from employment are as 14,50,000 before exemption. She claimed IRS 9,000 for medical tax credit and life insurance premium IRS 30,000. She works in remote area class B. She has paid house insurance premium for residential house IRS 8,000. Tax payable by Mrs. Sita for the year भनेपछि टोटल ट्याक्सेबल इन्कम इम्प्लोइमेन्ट कति छ? 14,50,000 बिफोर एक्जम्सन छ भनेपछि हामीले एक्जम्सन घटाउनु पर्यो है। 9,000 मेडिकल ट्याक्स क्रेडिट के गरेका छिन् रे? क्लेम गरेका छिन् रे भनेपछि मेडिकल ट्याक्स क्रेडिटलाई पनि हामीले एडजस्ट गर्न पर्यो। अनि पछि गएर यो प्रिमियमलाई पनि एडजस्ट गर्नु पर्यो, हो कि नै? 30,000 तिरेका छिन् रे। प्रिमियमको म्याक्सिमम लिमिट कति हो? एक्चुअल 30,000 छ, म्याक्सिमम लाइफ इन्स्योरेन्सको 40,000 हो। अनि वर्क्स इन रिमोट एरिया क्लास बी को कति हो? क्लास बी को पनि 40,000 हो। ए को 50, बी को 40,000 हो। सी पेड हाउस इन्स्योरेन्स प्रिमियम अफ हर रेसिडेन्सियल हाउस 8,000 भन्छ। हाउस इन्स्योरेन्स प्रिमियमको म्याक्सिमम लिमिट कति हो? 5,000। उसले चाहिँ 8,000 चाहिँ के गरेका छिन् रे? पेड गरेका छिन् रे, ठिक छ। ल यसलाई पनि गरौँ त। क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम लेखौँ है। क्यालकुलेसन अफ ट्याक्सेबल income of Mrs. Sunita as per income year 2081-82 भनेर लेख्ने। अनि यहाँनिर
पर्टिकुलर अमाउन्ट। ठिक छ, हामीले सिधै इन्कम एसेसेबल इन्कम ननिकालेर ट्याक्सेबल इन्कम किन निकाल्यौँ त? यहाँ इन्कम सिधै दिया छ, हामीलाई निकाल्न पनि पर्ने छैन, निकाल्न भनेको पनि छैन। टोटल ट्याक्सेबल इन्कम सिधै दिया छ। कति छ? टोटल ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको 14,50,000 छ बिफोर एक्जम्सन चाहिँ। ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट बिफोर एक्जम्सन। ठिक छ, ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट बिफोर एक्जम्सन 14,50,000, 14,50,000 अनि लेस allowable deduction, allowable deduction मा के छ? हामीलाई यो रिटायरमेन्ट कन्ट्रिब्युसन फन्ड पहिला सुरु चाहिँ हामीले के गर्ने? रिटायरमेन्ट कन्ट्रिब्युसन फन्ड र डोनेसनवालाको काम गर्ने हो। तर क्वेसनमा रिटायरमेन्ट कन्ट्रिब्युसन फन्डको बारेमा पनि कुरा गरेको छैन, डोनेसनको पनि कुरा गरेको छैन। अनि यिनी सरकारी कर्मचारी हुन् भनेर पनि भने छैन है। त्यो नबनिसकेपछि चाहिँ हामीले तिनीको काम गर्दैनौँ। हामीले सिधै के भनेको छ? सुरुमा हामीलाई मिलाउन पर्ने के छ? इम्प्लोइमेन्ट यति बिफोर एक्जम्सन, क्लेम 9,000 फर मेडिकल ट्याक्स क्रेडिट। यो मेडिकल ट्याक्स क्रेडिट चाहिँ हामीले कहाँ मिलाउँछौँ त? ट्याक्स लाइबिलिटीमा मिलाउँछौँ। त्यही भएर यो परेन। यहाँ लाइफ इन्सुरेन्स छ, हामीले पहिला सुरु यहाँनिर लाइफ इन्सुरेन्स मिलाए पनि भयो, रिमोट एरिया मिलाए पनि भयो। हामीले लाइफ इन्सुरेन्सबाट गरौँ न त। लाइफ इन्सुरेन्स एलावेबल डिडक्सनमा पहिला सुरु लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्सको एक्चुअल प्रिमियम पेड, एक्चुअल प्रिमियम पेड कति छ त? लाइफ इन्सुरेन्स कति तिरेका छिन्? 30,000 तिरेका छिन् रे उनले। अनि और म्याक्सिमम लिमिट भनेको लाइफ इन्सुरेन्सको 40,000 हो, विच इज लेस। हामीले घटाउन पाउने भनेको चाहिँ दुईटा मध्ये जुन कम छ त्यही चाहिँ घटाउन पाउने हामीले हो कि नै। त्यही भएर यहाँनिर 30,000 चाहिँ हामीले घटाउन पाउने भयो। ल अर्को रिमोट एरिया बीमा काम गर्छिन् भनेको छ है। रिमोट एरिया के बी, रिमोट एरिया बीको चाहिँ हामीले के गर्छौँ? सिधै 40,000 घटाउन पाउँछौँ, 40,000 घटाउन पाउँछौँ। अनि अर्को के भनेको छ? हाउस इन्सुरेन्स 8,000 तिरेका छिन्, पेड गरेका छिन् भनेर भनेको छ हो। ल रिमोट एरियाभन्दा अगाडि गरे पनि भइहाल्थ्यो ल ठिक छ। हाउस इन्सुरेन्स चाहिँ 8,000 तिरेका छिन् भन्छ। हाउस इन्सुरेन्स एक्चुअल पेड चाहिँ कति छ रे? 8,000 छ रे हाउस इन्सुरेन्सको। म्याक्सिमम लिमिट चाहिँ कति छ रे? 5,000 छ हैन। यिन दुईटा मध्ये व्हिचएभर इज लेस, जुन चाहिँ कम छ त्यसलाई हामीले घटाउन पाउँछौँ भनेपछि हामीले 5,000 घटाउन पायौँ। ठिक छ। ल यदि घटाइसकेपछि हाम्रो एउटा अमाउन्ट आउँछ। कति आउँछ त पहिला घटाम, त्यसपछि बल्ल आउला हैन। 14,50,000 माइनस 30,000 माइनस 40,000 माइनस 5,000 गर्दा 13,75,000 आयो। 13,75,000 आयो हो। यो ट्याक्सेबल इन्कम आफ्टर एक्जम्सन
लेखे पनि भयो, अब आफ्टर एक्जम्सन नलेखे पनि भयो, ट्याक्सेबल इन्कम यति आयो है। अब ट्याक्स लायबिलिटी गर्न पर्यो, हामीले ट्याक्स लायबिलिटी चाहिँ निकाल्नु पर्यो। क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी, ट्याक्स लायबिलिटी निकाल्नु पर्यो हैन। ल पर्टिकुलर अमाउन्ट यहाँ के छ त, क्वेसनमा यदि इलेक्टेड एज अ कपल भनेको छ भने हामीले कपलको हिसाबले ट्याक्स लायबिलिटी निकाल्नु पर्यो हैन। केही पनि भने छैन भने हामीले सिङ्गलको हिसाबले चाहिँ ट्याक्स लायबिलिटी निकाल्छौँ सिधै। त्यही भएर हामीले यो क्वेसनलाई सिङ्गलको आधारमा चाहिँ के गर्छौँ, ट्याक्स लायबिलिटी निकाल्छौँ। ल फर्स्ट सिङ्गलको कति छ, 5 लाख छ। फर्स्ट 5 लाखको 1% काट्छौँ, यो भनेको हाम्रो 5000 हुन्छ हो। 5 लाखको 1% भनेको 5000। नेक्स्ट 2 लाख, 2 लाखको 10%, 2 लाखको 10% भनेको 2 20,000। नेक्स्ट 3 लाख, 3 लाखको 20%, 3 × 2 6, 60,000 हो। अनि ब्यालेन्स हामीसित कति छ जम्मा हिसाब गर्नुपर्ने, 13,75,000 को हामीले ट्याक्स लायबिलिटी निकाल्नु पर्ने। 5 लाख, 2 लाख, 7 लाख, 7 लाख र 3 लाख, 10 लाख त गइसक्यो। अब हामीले योभन्दा 3 लाख पछि आउने भनेको त हाम्रो के हो, 3 लाख पछि आउने भनेको त हाम्रो 10 लाख हो हैन। त्यो यहाँ त 10 लाख त हामीसित बच्दैन। अब ब्यालेन्स रहेको जुन 3,75,000 छ है, ब्यालेन्स जुन 3,75,000 छ, त्यो 3,75,000 को चाहिँ 3,75,000 को चाहिँ कति पर्सेन्टले, 30%ले हामीले काट्नु पर्ने भयो। 3,75,000 को 30/100 1,12,500 हो। 1,12,500, 1,12,500 हुने भयो। अब यति त हामीले ट्याक्स लायबिलिटी निकाल्यौँ। ट्याक्स लायबिलिटी भनेर निकाल्यौँ, यसलाई जोड्दाखेरि हाम्रो आउने भयो 1,12,500 प्लस 60,000 प्लस 20,000 प्लस 5,000, ठिक छ। 1,97,500 आउने भयो। 1,97,500 आउने भयो। अब यहाँ त के भनेको छ, मिस सीताको हामीले गरिरहेछौँ है, ट्याक्स पेएबल बाई मिस सीता भनेर भनेको छ। अब मिस सीताको के गर्न पर्यो त, ट्याक्स रिबेट गर्न पर्यो। के को लागि, वुमेन भएको कारणले गर्दा है, ट्याक्स रिबेट गर्नु पर्यो। ट्याक्स रिबेट चाहिँ कति हुन्छ, ट्याक्स रिबेट 10% अफ ट्याक्स लायबिलिटी भने अघि नै पहिला बिर्सिनु भएन है। ट्याक्स लायबिलिटीको 10% अफ ट्याक्स लायबिलिटी 197500 इन्टु 10%, यो भनेको 19,750, ठिक छ। यति हुने भयो। ल अब अघि क्वेसनले के भनेको थियो, अघि क्वेसनले के भनेको थियो भन्दा सी क्लेम्ड RS 9,000 फर मेडिकल ट्याक्स क्रेडिट भनेको थियो। अब यो मेडिकल ट्याक्स क्रेडिटको लागि 9,000 चाहिँ क्लेम गरेका छिन् रे, तर हामीले रुल्स अनुसारले चाहिँ के भन्यो त, मेडिकल क्रेडिटलाई चाहिँ हामीले एक्चुअल एप्रुभड बिलको 15% र यसको म्याक्सिमम लिमिट भनेको 750 मा जुन चाहिँ कम हुन्छ त्यसलाई मात्रै हामीले घटाउन पाउँछौँ भने हो। त्यही भएर यहाँनिर लेखौँ मेडिकल ट्याक्स क्रेडिट है, मेडिकल ट्याक्स क्रेडिट लेस भनेर राखौँ न, लेस मेडिकल ट्याक्स क्रेडिट। एक्चुअल कति छ त, एक्चुअल भनेको
9000 9000 छ। 9000 भनेको एप्रुभ बिल हो। यसको हामीले 15% मात्रै राख्न पाउँछौँ भने 9000 को 15% कति हुन्छ? 9000 को 15% 1350 हुन्छ। और यसको म्याक्सिमम लिमिट भनेको चाहिँ कति हो? 750। यिनी दुईटा मध्ये जुन चाहिँ कम हुन्छ त्यो चाहिँ हामीले घटाउन पाउँछौँ भनेको थियौँ। भनेपछि 750 हामीले घटाउन पायौँ हो। यति गरिसकेपछि हाम्रो अमाउन्ट आउँछ एउटा 197500 माइनस 197500 माइनस 750 1,77,000 1,77,000। यो चाहिँ हाम्रो के आयो त? ट्याक्स पेएबल ल 1,77,000 भनेको हाम्रो ट्याक्स पेएबल हो है।